रेडियो कान्तिपुर, रेडियो राष्ट्र। संगठित मानव तस्करको जालोमा परेर खाडी देश जान लागेका 26 महिला श्रीलङ्काका विभिन्न जेलमा सरकारद्वारा उद्धार प्रक्रिया सुरु। सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै अन्तर्राष्ट्रिय विमानस्थलको छेउैमा होटल बनाउन दिने सरकारको तयारी। फास्ट ट्र्याकमा कर्मचारी सरुवा भइरहँदा प्रशासनिक संयन्त्र भने अस्थिर। राष्ट्रसङ्घद्वारा नेपाललाई अति कम विकसित मुलुकको श्रेणीबाट स्तर उन्नतिका लागि सिफारिस। 5 वर्षमा विकासशील बनाउनका लागि तयारी गर्न समेत आग्रह। अमेरिकामा जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपलाई पनि स्वीकृति। 1 डोज लगाए पुग्ने खोप सामान्य अवस्थामा 60% प्रभावकारी। र बार्सिलोना स्पेनिस ला लिगा फुटबलको दोस्रो स्थानमा उक्लियो। डेम्बेले र मेसी चम्किँदा सेभिया भने पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। संगठित मानव तस्करको जालोमा परेर खाडी देश जान भन्दै हिँडेका 26 महिला श्रीलङ्काका विभिन्न जेलमा परेपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले उद्धारको प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले यसअघि नै गठित मानव तस्करको फन्दामा परेर जेलमा परेका 10 महिलालाई उद्धार गरी परिवारसँग भेट गराइसकेको छ। मन्त्रालयका प्रवक्ता टेकराज निरौलाले कान्तिपुरसँग कुरा गर्दै जेलमा रहेका 26 महिला कहिले छुट्छन् भन्ने बारे कोलम्बो स्थित नेपाली दूतावासले निरन्तर समन्वय गरिरहेको बताउनु भयो। उहाँका अनुसार जेलमा रहेका माथि अध्यागमन नियम उल्लङ्घन लगायतका विषयमा अदालतमा मुद्दा चलिरहेको छ। प्रवक्ता निरौलाले मन्त्रालय अन्तर्गतको मानव बेचबिखन नियन्त्रण राष्ट्रिय समिति मातहतको पुनर्स्थापना कोषले जेलमा रहेका नेपाली महिलालाई छुट्ने बित्तिकै नेपाल फिर्ता ल्याउन आवश्यक खर्च बेहोर्ने निर्णय भएको बताउनु भयो। उहाँका अनुसार 1 वर्ष यता विभिन्न जेलमा रहेका उनीहरू कसरी त्यहाँ पुगे, कसले पुर्यायो भन्ने बारे विस्तृत अनुसन्धान हुन बाँकी नै छ। स्थलमार्ग हुँदै भारतका विभिन्न शहरबाट अवैध रूपमा खाडीका देश पुर्याएर आकर्षक जागिर मिलाइदिने आश्वासनमा श्रीलङ्का पुर्याएर अलपत्र पार्ने मानव बेचबिखनको नयाँ शैली होइन। 2075 फागुनमा पनि भारतीय प्रहरीले उत्तरपूर्वी राज्य मणिपुरबाट 147 महिला सहित 179 जनालाई उद्धार गरेको थियो। त्यसअघि मिजोरमबाट 23 महिलालाई उद्धार गरिएको थियो। उद्धार गरिएका सबैलाई आकर्षक रोजगारीको प्रलोभनमा अवैध रूपमा भारत, म्यानमार, श्रीलङ्का हुँदै खाडी देश पुर्याउन खोजिएको थियो। मानव तस्करीको पछिल्लो वर्षको प्रकृति हेर्दा दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा सोझै श्रीलङ्काको कोलम्बो हुँदै खाडी देशमा पुर्याउने गरिए पनि विमानस्थलमा कडाई गरेपछि भारतका उत्तरपूर्वी मणिपुर र मिजोरम लगायतका ठाउँबाट म्यानमार र श्रीलङ्का पुर्याउने गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै सरकारले सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा रहेको करिब 91 रोपनी जग्गा 30 वर्षका लागि व्यापारीलाई दिने तयारी थालेको छ। विमानस्थल सुरक्षालाई ख्याल गर्दै पञ्चायतकालमा सर्वसाधारणबाट समेत अधिग्रहण गरिएको करिब 15 रोपनी सहित 91 रोपनी 6 आना 2 दाम जग्गा होटल खोल्ने व्यापारीलाई दिन लागि हो। भाडामा दिन विमानस्थलको बाहिरी सुरक्षाका लागि 2064 फागुनबाट सो जग्गामा बस्दै आएको सशस्त्र प्रहरी बल विपद उद्धार गणलाई हटाउन थालिएको छ। स्रोतले भन्यो सरकार अनुकूल व्यक्तिलाई भाडामा दिन टेन्डर आह्वान गर्ने तयारी भएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले सो जग्गा 30 वर्षका लागि निजी क्षेत्रलाई होटल खोल्न दिन लागि स्वीकार गर्नुभयो। सुरक्षा विज्ञहरूले भने प्राधिकरणको यो तयारीप्रति आपत्ति जनाएका छन्। यो जग्गा सिनामङ्गल चोकबाट मूल सडक हुँदै तिनकुने गौरी गाउँतर्फ लाग्दा सडक किनारादेखि दायाँतर्फ पर्छ। पूर्वतर्फ अवस्थित अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग यो ठाउँको फायरिङ रेन्ज भित्र पर्ने भन्दै सुरक्षा बिलले संवेदनशील ठाउँ व्यापारिक प्रयोजनका लागि भाडामा दिनु गलत हुने बताएका छन्। सशस्त्रलाई गोठाटार तर्फको एक छेउमा सारेर सो ठाउँमा होटल खोल्न दिने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गृह योजना बनाइँदैछ। 2061 साउन 32, 2062 फागुन 12 र चैत 10 सहित विभिन्न मितिका मन्त्री परिषद र मन्त्रालय स्तरीय निर्णयबाट मालपोत कार्यालय दिल्ली बजारले सो जग्गा प्राधिकरणका नाममा दर्ता गरेको थियो। प्रतिनिधि सभा विघटन गरेर राजनैतिक अस्थिरता निम्त्याएको सरकार मुलुकका महत्वपूर्ण स्थानमा कर्मचारी र तिनका जिम्मेवारी फेरबदलमा लागेको छ। प्रतिनिधि सभा विघटनको निर्णय अदालतबाट खारेज भए पनि सरकार मन्त्रालय, आयोग प्रमुख, जिल्ला अधिकारी र
जिल्ला प्रहरी प्रमुखहरूलाई व्यापक रूपमा सरुवा गरेर प्रशासनिक संयन्त्रलाई आफू अनुकूल बनाउन उद्यत देखिएको छ। एकैजना सचिवलाई 8 पटकसम्म सरुवा गरेको सरकारले प्रतिनिधि सभा पुनर्बहाली भएपछि पनि आफू अनुकूलको सेटिङ मिलाउन नछोडेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। आफ्नो रोजाइमा नपरेका कतिपय प्रमुख जिल्ला अधिकारीलाई भूमिका विहीन बनाएर शुक्रबार पछिल्लो सरुवा गरिएको छ। उनीहरूको स्थानमा विभिन्न आयोग, मन्त्रालय र निकायबाट नयाँ अनुहारलाई पठाइएको छ। सरुवाका क्रममा नेकपाको दाहाल नेपाल समूह निकट प्रजीयलाई भूमिका विहीन बनाउन लागिएको गृह स्रोतको दाबी छ। प्रतिनिधि सभा विघटन गरेकै दिन संवैधानिक आयोगका नियुक्ति सिफारिस सार्वजनिक गरेको सरकारले त्यसपछि कर्मचारीको सरुवालाई निरन्तरता दिँदै आएको छ। विघटनपछि प्रजीय सहित 2 पटक गरेर सहसचिव र उपसचिव 82 जना सरुवा गरेको छ। माको अन्तिम साता अघि 16 जना सचिवको सरुवा गरिएको थियो। सचिवहरूलाई 3-3 महिनामा सरुवा गरेपछि स्थायी सरकारको प्रशासनलाई अस्थिर बनाउन खोजेको भन्दै सार्वजनिक रूपमा विरोध भएको थियो। नेपाल प्रहरीका 11 एसपी र 18 डीएसपी को सरुवा गरिएको छ। एसपी दरबन्दी भएका 5 र डीएसपी दरबन्दी भएका 2 जिल्लामा प्रहरी प्रमुख फेरिएको छ। कतिपयलाई गृह सरुवा गरिएको 2 दिनमा प्रज्य बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका शिवकुमार कार्की र खगेन्द्र प्रसाद रिजाललाई गृह मन्त्रालय सरुवा गरिएको 2 दिनपछि प्रज्य बनाइएको छ। 31 जना सहसचिवको सरुवामा अख्तियारबाट गृह पठाइएका रिजाल र कार्कीलाई क्रमशः कैलाली र बागलुङको प्रज्यमा सरुवा गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका छविलाल रिजाललाई सुर्खेतको प्रज्य बनाइएको छ। मन्त्रालयले 18 जिल्लाका प्रज्यलाई एकै पटक सरुवा गरेको हो। राष्ट्रसङ्घको विकास नीति समिति सीडीपीले नेपाललाई अति कम विकसित मुलुक एलडीसी को श्रेणीबाट स्तर उन्नतिका लागि सिफारिस गरेको छ। राष्ट्रसङ्घका अनुसार अति कम विकसित मुलुक भन्नाले आर्थिक, सामाजिक रूपमा पछि परेका र मानव विकास सूचकाङ्कमा पछि परेका मुलुकलाई जनाइन्छ। समितिले 2026 पछि नेपाललाई विकासशील मुलुकमा राख्न सिफारिस गरेको छ। त्यस अघिको 5 वर्ष भने समितिले आवश्यक तयारीका लागि समय दिएको छ। अब नेपालले सन् 2026 सम्ममा एलडीसी मुलुकका रूपमा पाउँदै आएको सहयोग प्राप्त गर्नेछ। न्युयोर्क स्थित अमेरिकाका लागि नेपालको संयुक्त राष्ट्रसङ्घीय स्थानीय नियोगद्वारा जारी विज्ञप्ति अनुसार समितिको बैठक फेब्रुअरी 22 देखि 26 सम्म बसेको थियो। लगातार 3 पटक भएको समीक्षामा नेपालले आवश्यक सूचकाङ्कहरू पूरा गरेको बैठकले निष्कर्ष निकालेको छ। समितिले एलडीसीबाट स्तर उन्नति गर्न हरेक मुलुकको 3 सूचकाङ्क प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरण जोखिम हेर्ने गर्छ। नेपालले मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरण जोखिम सूचकाङ्कमा थ्रेसहोल्ड यसअघि नै पार गरिसकेको छ। पूर्व अर्थ सचिव शान्तराज सुवेदीले भन्नुभयो, सबैभन्दा मुख्य कुरा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी सूचकाङ्क हो। यो सूचकाङ्कको आवश्यक थ्रेसहोल्ड पूरा नगरी नेपाल एलडीसीबाट माथि उक्लुनुको खासै मतलब छैन। त्यसैले बाँकी 5 वर्षमा हामीले सो सूचकाङ्कमा पनि थ्रेसहोल्ड पुग्ने गरी गृह कार्य गर्नु आवश्यक छ। पाटनबाट 35 वर्ष अघि चोरिएको 1 वर्ष अघि मात्र अमेरिकामा फेला परेको वासुदेव कमलजा लक्ष्मीनारायण मूर्ति फिर्ता ल्याउन सहमति बने पनि ढुवानीका लागि आर्थिक अभाव हुँदा तत्काल नेपाल आए नपुग्ने भएको छ। अमेरिकाको टेक्सास राज्य स्थित डल्लास म्युजियम अफ आर्टमा गत वर्ष मङ्सिरमा भेटिएको सो मूर्ति सन् 1984 मा पाटनको पटको टोल स्थित नारायण मन्दिरबाट हराएको थियो। सो मूर्तिबारे चासो बढेपछि पुरातत्व विभाग, परराष्ट्र मन्त्रालय र वाशिङटन स्थित नेपाली दूतावासको पहलमा म्युजियमले अमेरिकी प्रहरीको निकाय फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआई मार्फत नेपाललाई फिर्ता गर्न चाहेको छ। पुरातत्व अन्वेषक लैनसिंह वाङदेलको स्मृति स्लोटन इमेजेस अफ नेपालमा पनि सो मूर्ति चोरिएको प्रमाण उल्लेख छ। सांस्कृतिक सम्पत्तिको गैरकानूनी आयात निर्यातमा प्रतिबन्ध लगाउने सम्बन्धी युनेस्को अभिसन्धिमा पहिचानयुक्त मूर्तिलाई अनिवार्य फर्काउनु पर्ने शर्त रहेको छ। सो अभिसन्धि नेपाल तथा अमेरिका दुवैले हस्ताक्षर गरेकाले पनि मूर्ति फर्काउने प्रक्रिया अघि बढेको हो। यसैबीच पशुपति मन्दिर परिसरबाट 2041 सालमा हराएको लिच्छवीकालीन चतुर्मुखी शिवलिङ्ग अमेरिकाको सिकागो म्युजियममा फेला परेपछि त्यसलाई पनि फर्काउन सम्पदा प्रमाणीकरण प्रक्रिया अघि बढेको छ। पुरातत्व विभागका प्रवक्ता
राम कुँवरले प्रमाणीकरणका लागि प्रहरी रिपोर्ट र सुसम्पदाको उत्पत्ति थलो कन्ट्री अफ ओरिजिन सम्बन्धी प्रमाण संकलन जारी रहेको बताउनुभयो। लिच्छविकालीन सभ्यताको उत्कर्षमा 6औं शताब्दीमा सृजना गरिएको चतुर्मुखी शिवलिङ्ग कसरी चोरी भयो भन्ने विवरण कहीँ कतै खुलाइएको छैन। विद्युत व्यापार सम्झौता भएका मुलुकले आफ्नो देशको कम्पनी मार्फत विद्युत आयात निर्यात गर्न पाउने गरी भारतले अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधि जारी गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले जारी गरेको सो कार्यविधिसँगै नेपालमा उत्पादित विद्युत भारत निर्यातका लागि कानूनी आधार समेत तयार भएको छ। कार्यविधि अनुसार भारतीय कम्पनी मार्फत भारतीय बजार र बङ्गलादेशसँग पनि विद्युत व्यापारका लागि बाटो खुला भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो। उहाँले भन्नुभयो, हामी आफै गएर बङ्गलादेशलाई विद्युत बिक्री गर्न नपाएर पनि भारतीय कम्पनी मार्फत बङ्गलादेशलाई अप्रत्यक्ष रूपमा विद्युत बिक्रीका लागि बाटो खुला भएको छ। भारतमा विद्युत बिक्रीका लागि भारतीय कम्पनी NVVNसँग हामीले सैद्धान्तिक सहमति गरिसकेको विद्युत प्राधिकरणको प्रक्रिया चाँडै सुरु गर्न सकिने उहाँको भनाइ छ। भारतले तयार पारेको निर्देशिकामा भारतीय कम्पनीले भारतसँग ऊर्जा व्यापार सम्झौता भएका मुलुकबाट विद्युत आयात र त्यस्ता देशमा निर्यात गर्न पाउने प्रावधान राखिएको छ। आगामी जेठदेखि 25 मेगावाट विद्युत 24 घण्टा बढी हुने प्राधिकरणको प्रक्षेपण छ। झापा स्थित प्रस्तावित बीएनसी मेडिकल कलेजलाई कानून विपरीत सम्बन्धन दिलाउन प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले अनुचित दबाव दिन थालेका छन्। दुर्गा प्रसाई सञ्चालक रहेको प्रस्तावित मेडिकल कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत काठमाडौँ विश्वविद्यालय केयुबाट सम्बन्धन दिलाउन चलखेल थालिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा गत बुधबार सम्पन्न केयु सभाको बैठकले बीएनसीलाई सम्बन्धन दिने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। शिक्षा मन्त्री श्रेष्ठको ठाडो निर्देशनमा सम्बन्धन प्रक्रिया अघि बढाउने निर्णय भएको हो। सम्बन्धनको विषय बैठकको एजेन्डा नै नभए पनि शिक्षा मन्त्री श्रेष्ठले बैठकमा राख्नु भएको थियो। सभाका एक सदस्यले भने शिक्षा मन्त्रीले सम्बन्धनहरू रोकेर नराख्नु भन्ने आशयमा कुरा राख्नु भएको थियो। बैठकको निर्णय लेख्दा त बीएनसीको सम्बन्धन प्रक्रिया अघि बढाउनु भनेर आयो, हामी त चकित भयौं। कुलपति एवं प्रधानमन्त्री ओलीले बैठकमा केही बेर बसेर बाहिरिनु भएको थियो। जाँदा जाँदै प्रधानमन्त्री ओलीले शिक्षा मन्त्रीले भन्ने कुरा नै आफ्नो भनाइ रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 विरुद्धको पहिलो चरणको खोप अभियान सकेर दोस्रो चरणको खोप अभियानको सङ्घारमा पुग्दा समेत खोपको प्रभावकारिताका विषयमा नागरिकहरू अझै विश्वस्त हुन सकेका छैनन्। खोप लगाइसकेकामा पनि आफूमा एन्टिबडी विकास भयो या भएन, वा खोप लगाएपछि कति समयसम्म सुरक्षित हुन सकिन्छ भन्ने जिज्ञासा कायमै छ। खोप कम्पनीहरूले खोपको दुवै मात्रा लगाएपछि शरीरमा प्राकृतिक एन्टिबडी विकास भई 5 देखि 6 महिना वा 1 वर्षसम्म पनि एन्टिबडी रहने दावी गरेका छन्। तर स्वास्थ्य जानकारहरू भने खोप प्रयोगमा आएको लामो समय नभएको र खोपको प्रभावकारिताका विषयमा अध्ययन अझै जारी रहेकाले शरीरमा एन्टिबडी रहन्छ वा खोप लगाएका व्यक्ति अर्को सम्भावित संक्रमणबाट सुरक्षित हुन सक्छ भन्नेमा कुनै ग्यारेन्टी नभएको तर्क गर्छन्। नेपालमा गत माघ 14 गतेदेखि सुरु कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा 4,29,705 जनाले खोप लगाइसकेका छन्। दोस्रो चरणको खोप अभियान फागुन 23 गतेबाट सुरु हुँदैछ। पहिलो चरणको खोप लगाएकाहरूको अहिलेको चासोको विषय भनेको खोप लगाएपछिको आफू सुरक्षित रहने अवधि कति हो। विगतलाई हेर्ने हो भने सन् 2002 मा चीनमा फैलिएको सार्स महामारीको समयमा संक्रमित भएका व्यक्तिको हालसम्म शरीरमा एन्टिबडी देखिएको अनुसन्धानले पुष्टि गरेका छन्। तर के कोरोना भाइरसबाट संक्रमण मुक्त भएका र त्यस विरुद्ध खोप लगाएकामा पनि एन्टिबडी लामो समयसम्म रहिरहन्छ त? स्वास्थ्य जानकार यसलाई अनुसन्धानकै क्रममा रहेको गौण पाटो मान्छन्। हाल नेपालमा सिरम इन्स्टिच्युट अफ इन्डिया र बेलायतको एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको कोभिसिल्ड खोपको प्रयोग भइरहेको छ। यो खोपलाई 2 प्रकारले परीक्षण गरिएकोमा एउटामा 60 र अर्कोमा 90% गरी समग्रमा यसको प्रभावकारिता 70% को हाराहारीमा देखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनको भनाइ छ। एउटा चाहिँ लो डोज
त्यसपछि स्ट्यान्डर्ड डोज, अर्को चाहिँ स्ट्यान्डर्ड डोज स्ट्यान्डर्ड डोज। त्यसको मतलब चाहिँ जुनमा चाहिँ सुरुमा लो डोज दियो त्यसपछि स्ट्यान्डर्ड डोज दियो त्यसमा चाहिँ 90% सम्म यसको चाहिँ प्रभावकारिता देखेको भन्ने तापनि जुन स्ट्यान्डर्ड डोज जुन अहिले हामीले पाइरहेको छौँ 62% को हाराहारी भनेको छ, जुन यो दुवैको चाहिँ औसतमा मिलाउँदाखेरि चाहिँ 70% भनिएको हो। हाल यो खोपले बढीमा 6 महिना काम गर्छ भन्ने कम्पनीको दाबी छ। यद्यपि खोपले 6 महिना, 1 वर्ष वा आजीवन काम गर्छ वा त्यो पनि गर्दैन भन्ने जिज्ञासाको सम्बोधन हुन अझै समय लाग्ने स्वास्थ्य जानकारहरू बताउँछन्। साथै यदि कोरोना भाइरसका नयाँ प्रजाति आइरहने हो भने कोरोना खोप अन्य फ्लूको खोप जस्तै हरेक वर्ष लगाउनु पर्ने पनि हुन सक्ने बताउनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। अर्को भाइरसको बेसमा यसको भाइरसको स्पाइक प्रोटिनको एउटा पार्ट राख्ने हो। डीएनए इन्जिनियरिङ तरिकाबाट बनाउने भ्याक्सिन हो। अहिले के छ भने यो भ्याक्सिन त बल्ल लगायो, बल्ल सुरुवात गर्यो। अब हुन त एनिमल मोडेलमा अरूमा गराएर यसको एफिकेसी सबै हेरेको, तर यसको एक्चुअली कति समयसम्म यसको एन्टिबडी बस्छ भन्ने कुरा चाहिँ अझ थप अध्ययनको विषय हो। एन्टिबडी चाहिँ बस्छ, अर्को भ्याक्सिन लगाइसकेपछि फेरि बुस्टअप भएर जान्छ भनेको हिसाबले 4 हप्ता भन्दा पनि केही समय थप राखेर दियो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले 2 महिनापछि दिने भन्ने कुरा छ। यो अध्ययनको विषय छ र एक्चुअली भन्न सकिँदैन। युके भ्यारिएन्ट भयो, अफ्रिकन भ्यारिएन्ट भयो, अरू खालको म्युटेसन हुने भएको हुनाले इन्फ्लुएन्जा जस्तो भ्याक्सिनको कारण हिसाब गरेर वर्षै पछि लगाउनु पर्ने पनि हुन सक्छ। ल्यान्सेटमा प्रकाशित एक अध्ययन रिपोर्ट अनुसार कोभिसिल्ड 6 साता भन्दा कम अन्तरमा लगाउँदा 54.95% प्रभावकारी देखिएको छ भने 12 साता वा बढीको अन्तरालमा लगाउँदा 82.4% प्रभावकारी देखिएको छ। साधारणतया खोपको पहिलो डोज लगाएपछि करिब 3 सातामा एन्टिबडी विकास हुन थाल्ने र दोस्रो डोज पछि स्वतः बढ्दै जाने जनस्वास्थ्यविद डाक्टर रविन्द्र समीर बताउनुहुन्छ। यस हिसाबले पनि पहिलो डोज लगाएको 3 महिनापछि अर्को डोज लगाउँदा त्यसको प्रभावकारिता र त्यसबाट सुरक्षित हुने दर बढी हुन सक्ने विभिन्न अध्ययनले देखाएको उहाँको भनाइ छ। 22 दिनपछि यो खोपले चाहिँ सुरक्षा दिन्छ, अर्थात् चाहिँ एन्टिबडी हाम्रो विकास हुन्छ र त्यो एन्टिबडी चाहिँ 3 महिनासम्म रहन्छ। र यदि हामीले दोस्रो मात्रा 3 महिनामा लगायौँ भने अथवा 8 हप्तादेखि 12 लगायौँ भने त्यो खोपले अहिले चाहिँ 1 वर्षसम्मको लागि इम्युनिटी दिन्छ भन्ने त्यो खालको अध्ययन छ। त्यसो त खोपबारे नकारात्मक प्रचार समेत भएका छन्। खोपले डीएनए नष्ट गर्छ, खोपले नपुंसक तथा बाँझोपन हुन्छ, खोप लगाएपछि मुख बाङ्गो हुन्छ वा प्यारालाइसिस पनि हुन सक्छ जस्ता विभिन्न भ्रम सुनिन्छ, जुन नितान्त गलत र निराधार भएको डाक्टर समीरको भनाइ छ। तर दोस्रो चरण अन्तर्गत ज्येष्ठ नागरिकलाई खोप लगाउँदा भने स्वास्थ्य अवस्थालाई ध्यान दिएर मात्र लगाउनु पर्ने उहाँको भनाइ छ। र यो खोपले अलिकति चाहिँ न्युरोलोजिकल डिसअर्डर यो स्नायु प्रणालीमा केही क्षति चाहिँ देखाउन सक्छ भन्ने अलिकति सानो अध्ययन भएको छ। त्यो भएको हुनाले छारे रोग, मुखको प्यारालाइसिस भएका अथवा चाहिँ प्यारालाइसिस भएका अथवा स्नायु सम्बन्धी औषधि खाएका, ब्रेन सम्बन्धी औषधि खाइरहेकाहरूले यो खोप लिनुभन्दा पहिले आफ्नो चाहिँ विज्ञ चिकित्सकसँग राम्रोसँग परामर्श गरेर मात्र लिनुपर्ने हुन्छ। एकपटक कोभिड-19 भएपछि संक्रमित व्यक्तिको शरीरमा कोरोना भाइरस विरुद्धको एन्टिबडी बनेको हुन्छ। एन्टिबडी शरीरभित्र रहेका बेला पुनः संक्रमण हुने सम्भावना अत्यन्त न्यून हुन्छ। शरीरमा एन्टिबडी बनेपछि मेमोरी सेलले निकै लामो समयसम्म कोरोना भाइरसलाई चिन्ने तथा त्यस्तो भाइरस शरीरमा आएमा एन्टिबडी सक्रिय भएर भाइरसलाई नष्ट गर्ने हुँदा वर्षौं वा आजीवन खोपको आवश्यकता नपर्ने पनि विभिन्न अध्ययनले देखाएका छन्। तर खोप उत्पादक कम्पनी र केही वैज्ञानिकले खोप लगाएमा थप सुरक्षित हुने तर्क गरेका छन्। कुनै पनि खोप सम्भावित रोगबाट बच्नको लागि लगाइन्छ। अर्कोतर्फ खोप लगाउँदा उही किसिमको एन्टिबडी सबैमा नबन्न पनि सक्छ। खोपको प्रभावकारिता दर हालसम्म सकारात्मक रहे पनि यसको प्रयोगपछि कति समय सुरक्षित भइन्छ भन्ने चाहिँ अनुसन्धानकै गर्भमा छ। तसर्थ खोप लगाइसकेपछि पनि स्वास्थ्य सावधानी अपनाउनु उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। लमजुङका अर्जुन भुजेल काठमाडौँ सुकेधारामा कोठा लिएर बस्न थालेको 10 वर्षभन्दा बढी भयो। कोठामा बस्दा उनलाई सधैँ पानीकै समस्या हुन्छ। त्यसैले पानी आउने दिन कुरेर बस्नुपर्ने बाध्यता छ। साता अघि भने अचानक धारामा अघि पछिको भन्दा ठूलो पानी आयो। नियमित आएपछि 5 जनाको उनको परिवार आश्चर्यमा पर्यो। उनले भने काठमाडौँ आएर बसेको लामो समय बित्यो, अहिलेसम्म यति ठूलो र धेरै पानी आएको थाहा थिएन। पानी लगातार आएपछि उनी मात्र होइन छिमेक समेत चकित परे। जति बेला धारामा पानी आए
आएपछि प्रायले मिलम्चीको पानी आएको लक काटे। पानी धेरै भएपछि केहीले त नालीतिर तर्काइदिए। काठमाडौँमा जीवन गुजार्न जति सङ्घर्ष गर्नुपर्छ पानी पाउन त्यति नै कठिन हुन्छ। त्यही बेला धारामा कलकल पानी आएपछि उपत्यकाका प्राय सर्वसाधारण दङ्ग बनेका छन्। केही दिन अघि कोटेश्वर स्थित सूर्यकोटमा त पाइपबाट फोहोरसहित पानी आयो। घर जलमग्न अनि पाइप भएको सडक हिलामे बन्यो। पर्खाल भत्कियो भन्दै खिचिएको भिडियो सामाजिक सञ्जाल ट्विटर फेसबुकमा भाइरल समेत भएको छ। उच्च फोर्समा पानी आउँदा मिलम्चीबाट पानी आएको भनिए पनि त्यो वास्तविकता नभएको मिलम्ची खानेपानी आयोजनाले प्रस्ट्याएको छ। घर पार्क जागिर र पद जोगाउन कास्कीको मादी गाउँपालिका 6 सयपत्री टोल स्थित भूमि आधारभूत विद्यालयका प्रधानाध्यापकले 7 विद्यार्थीलाई 2 वर्षदेखि बन्धक बनाएको खुलासा भएको छ। विद्यालयबाट उम्किन खोजेका विद्यार्थीलाई प्रधानाध्यापक इन्द्रबहादुर थापा मगरले कुटपिट गरी सख्त घाइते बनाएपछि घटना सार्वजनिक भएको हो। मादी नदी किनारामा बाटो खनिरहेका मजदुरले शुक्रबार प्रधानाध्यापक मगरले विद्यार्थीलाई कुटपिट गर्दै लछार पछार गरेको देखेपछि गाउँपालिका कार्यालयमा खबर गरेका थिए। प्रहरी सहितको टोलीले घटनाबारे बुझ्दा मगरले विद्यार्थीलाई दयनीय अवस्थामा बन्धक बनाएको पाइएको छ। स्थानीय विद्यार्थी नभएपछि उनले विभिन्न जिल्लाबाट विद्यार्थी ल्याएर आफ्नै घरमा राखेको पाइएको गाउँपालिकाका अध्यक्ष वेदबहादुर गुरुङले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 5 वर्ष अघि गरेको स्थायी उपप्राध्यापक छनौट प्रक्रियामा उत्तर पुस्तिकामा प्रश्न मात्र सारेकालाई पास गराएर नियुक्ति दिएको पाइएको छ। परीक्षा बदरको माग गर्दै रिट दायर भएपछि सर्वोच्च अदालतले अध्ययन गर्ने क्रममा विशेष आन्तरिक र खुल्लातर्फ मानविकी गणित र गणित विज्ञानको परीक्षामा प्रश्न मात्र सारेकालाई उत्तीर्ण अङ्क दिएको भेटिएको हो। सर्वोच्चका न्यायाधीश बमकुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासले सो परीक्षाका सबै उत्तर पुस्तिका झिकाउन गत मंगलबार आदेश दिएको छ। सेवा आयोगले विज्ञापन नम्बर 2072 73 7 र 8 को उपप्राध्यापक छनौट परीक्षा 2072 फागुन चैतमा सञ्चालन गरेको थियो। 73 सालमा नतिजा प्रकाशन हुन साथ परीक्षामा मनोमानी गरेको आरोप प्रतिस्पर्धीले लगाएका थिए। छानबिनका क्रममा परीक्षामा मिलेमतो र अनेक त्रुटि भएको पाइएको थियो। त्यही क्रममा अहिले उत्तर पुस्तिकामा प्रश्न मात्र सार्ने परीक्षार्थी समेत पास भएको पुष्टि भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 7 महिनामा शेयर बजारबाट लगानीकर्ताले करिब 1.25 खर्ब रुपियाँ नाफा कमाएका छन्। यो गत साउनदेखि माघसम्म शेयर कारोबारबाट लगानीकर्ताले कमाएको कुल आम्दानीबाट कर तिरेपछिको रकम हो। चालु आर्थिक वर्षका प्राय सबै महिना शेयर बजार बढिरहेको छ। बढेको बजारबाट नाफा सुरक्षण गर्ने क्रममा लगानीकर्ताले करिब 1.25 खर्ब रुपियाँ नाफा कमाउन सफल भएका हुन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा जोन्सन एन्ड जोन्सन कम्पनीले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपलाई पनि स्वीकृति दिएको छ। अमेरिकाको खोप स्वीकृति गर्ने नियामक संस्थाले सस्तो सो खोपलाई फाइजर र मोर्डेनाको विकल्प हुने बताएको छ। सामान्य फ्रिजमा भण्डारण गर्न सकिने र 1 डोज लगाए पुग्ने सो खोपले कोभिडबाट हुने गम्भीर जोखिमलाई रोक्ने दाबी गरिएको छ। सामान्य अवस्थामा सो खोप 66% प्रभावकारी रहेको बीबीसीले उल्लेख गरेको छ। बेल्जियमको कम्पनी जोन्सनको जोन्सन एन्ड जोन्सनलाई स्वीकृति दिने अमेरिका पहिलो मुलुक हो। जोन्सन एन्ड जोन्सनले अमेरिकालाई आगामी जुनसम्म 10 करोड डोज खोप उपलब्ध गराउने सहमति समेत गरेको छ। अब एउटा खेल प्रसङ्ग। बार्सिलोना स्पेनिस ला लिगा फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 25औं चरणको खेलमा सेभियालाई 2-0 हराउँदै बार्साले रियल मड्रिडलाई 1 अङ्कले पछि पारेको हो। सेभियाको मैदानमा बार्सालाई सहज जित दिलाउन ओस्माने डेम्बेले र लियोनल मेसीले गोल गरे। खेलमा बल पोजिसनमा पकड बनाएको बार्साले 29औं मिनेटमा डेम्बेलेको गोलमा अग्रता बनाएको थियो। मेसीले 85औं मिनेटमा अर्को गोल थपेपछि बार्सा सहज जित निकाल्न सफल बनेको हो। 25 खेलबाट बार्सा 53 अङ्कमा दोस्रो स्थानमा छ। शीर्ष स्थानको एथलेटिको मड्रिडसँग 55 र तेस्रो स्थानको रियल मड्रिडसँग 52 अङ्क छ। यद्यपि एथलेटिकोले 23 र रियलले 24 खेल मात्रै खेलेका छन्। गैरेथिने गेटाफेले भ्यालेन्सियालाई 3-0 गोल अन्तले हराउँदा ओसासुनाले डिपोर्टिभो अलाभेस विरुद्ध 1-0 को कठिन जित निकालेको छ। वेस्का र आइभरले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित बागमती प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुने महाशाखाको अनुमान छ। माकिभेको मौसम सफा रहनेछ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री केपी ओलीको कदम सर्वोच्चले बदर गरिदिएपछि उत्पन्न राजनीतिक परिस्थिति र त्यसको निकासका बारेमा नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।